सबैले जयमसी जति पनि यो फेसबुक पेजमा यो लाइभ भिडियोलाई हेरिराख्नु भएको छ तपाईहरुलाई म मोहन अधिकारीको तर्फबाट जयमसी भन्न चाहन्छु र विशेष गरी आज म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट के उत्साहको वचन बोल्ने छु र हामी यहाँनिर हेर्न सक्छौँ कि यहोशूको पुस्तकले यसरी भन्दछ यहोशूको पुस्तक 1:8-9 यसरी भन्दछ व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो नडरा निराश नहो किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ वचनले भन्दछ कि व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटोस् परमेश्वरको वचन यो शक्तिशाली वचन परमेश्वरले परमेश्वरको वचन हामीसँग छ यो वचन हाम्रो ओठबाट नहटोस् परमेश्वरमा हामीले भरोसा गर्ने कुरा परमेश्वरको उपस्थितिमा जाने कुरा परमेश्वरमा विश्वास गर्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ यहाँनिर हामीले राख्ने जो व्यक्तिले परमप्रभु परमेश्वरको व्यवस्थालाई पालना गर्छ परमेश्वरको वचनलाई भरोसा गर्छ उहाँको उपस्थितिभित्र गएर हिँड्छ परमेश्वरको वचनलाई पालना गर्छ भने परमप्रभु परमेश्वरले हाम्रो जीवनमा सहायता गर्नुहुन्छ आशिष दिनुहुन्छ यहाँ हामी देख्न सक्छौँ तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखेका सबै कुरा होसियार साथ पालना गर्ने कुरा होइन परमेश्वरको वचनले जे गर भनेको छ त्यो गर्छौँ भने जे नगर भनेको छ त्यो गर्दैनौँ भने होसियार साथ परमप्रभु परमेश्वरको वचनअनुसार हामी हिँड्छौँ भने परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ हामीले यहाँ देख्न सक्छौँ कि र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस् हामी जीवनमा सफलता पाउनको लागि हामी जीवनमा उन्नति गर्नको लागि हामी जीवनमा प्रगति गर्नको लागि हामीले एउटै मात्र कुरा परमप्रभु परमेश्वरको वचनमाथि भरोसा गर्नुपर्दछ यहाँ हामीले देख्न सक्छौँ 9 यसरी लेखेको छ तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो नडरा निराश नहो किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ परमेश्वरको वचनले यसरी भन्दछ कि जो व्यक्तिले परमेश्वरमा भरोसा गर्छ विश्वास गर्छ उहाँको उपस्थितिमा हिँड्छ परमेश्वरको वचनको डर भएमा हिँड्छ परमेश्वरको वचनलाई पालना गर्छ भने परमेश्वरको वचनले यसरी भन्दछ तँलाई मेरो आज्ञा छ बलियो र खुबै साहसी हो नडरा निराश नहो किनकि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ जो व्यक्ति परमेश्वरको वचनलाई भरोसा गर्छ जो व्यक्ति परमेश्वरमाथि दरिलो विश्वास राख्छ जोमा मानिस परमप्रभु परमेश्वरलाई प्रेम गर्छ उहाँको उपस्थितिमा जान्छ परमेश्वरमा प्रार्थना गर्छ भरोसा गर्छ त्यो व्यक्तिलाई परमेश्वरले यसरी भन्नुहुन्छ कि किनकि त जहाँ गए पनि तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ परमेश्वर हामीसँग रहिरहनको लागि हामीले के गर्ने त भन्दाखेरि उहाँको उपस्थितिमा जाने परमेश्वरको हात पक्रेर हिँड्ने जो व्यक्ति परमप्रभु परमेश्वरको हात समातेर हुन्छ हामी उदाहरणको लागि कुनै एउटा बाबुले चाहिँ आफ्नो नानीलाई सहरतिर लिएर जाँदैछ भने उसको बुवाको हातको औँला पक्रेर त्यो नानी जतिन्जेल हिँड्छ त्यतिन्जेल उसलाई केही कुराको पनि चिन्ता हुँदैन केही जोखिम हुँदैन किनभने उसको बुवाले के गर्छ भन्दाखेरि त्यो नानीको पूर्ण रूपमा सुरक्षा गर्छ तर जब बुवालाई छोडेर ऊ त्यहाँबाट गयो भने के हुन्छ भन्दाखेरि उसको जिम्मा कसैले पनि त्यहाँनिर लिइरहेको हुँदैन उसलाई जे पनि हुनसक्छ उसको ज्यान जोखिममा पनि पुग्न सकेको हुन्छ उसको त्यहाँ केही ठेगान हुँदैन तर उसले आफ्नो बुवा सँगसँगै हिँड्यो भने ऊ अवश्य पनि गन्तव्यमा पुग्छ त्यस्तै प्रियहरू हामी पनि परमप्रभु परमेश्वरको वचनअनुसार हिँड्छौँ भने परमेश्वरको औँलालाई चाहिँ परमेश्वरको वचनलाई हामी पक्रेर हिँड्छौँ भने चाहे हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आओस् चाहे हाम्रो जीवनमा मृत्यु नै आओस् जस्तो सुकै जोखिम आओस् रोग बिराम गरिबी कष्ट अभाव जस्तो सुकै कुराहरू आओस् परमेश्वरले ती कुराहरूमा हामीलाई जोगाउनुहुन्छ छुटकारा दिनुहुन्छ प्रियहरू हामीले अयुबलाई देख्न सक्छौँ बाइबलमा अयुबको जीवनमा यस्तो सङ्कष्ट आएको छ तपाईँहरू सबैले थाहा छ अयुबको जीवन कहानी त्यहाँनिर अयुबलाई हामी हेर्न सक्छौँ अयुबको जीवनमा चाहिँ एकजना धनी व्यक्ति थिए अयुब उहाँसँग प्रशस्त धन सम्पत्ति थियो कुनै समयमा यस्तो भयो कि अयुबको जीवनमा ती सबै केही पनि रहेन आफ्नो परिवार रहेन छोराछोरी सबै मरेर गए
भएको धन धन सम्पत्ति सबै मरेर गए, गोरु गधाहरू सबै मरेर गए, सिर्फ एकजना अयुब मात्रै बाँकी थिए र अयुबको श्रीमती पनि थिइन् त्यहाँनिर। पहिले धनाढ्य हुन्जेल अयुबको प्रशस्त साथीहरू थिए, प्रशस्त नातेदारहरू थिए, र जब अयुब सङ्कष्टमा परे नि त्यो परिस्थितिमा सबैले अयुबलाई छोडेका छन्, बच्चाहरूले गिज्याएका छन् अयुबलाई। अयुब चाहिँ कष्टकर एउटा रोगसँग जुधिरहेका थिए, कष्टकर समयमा ऊ गुज्रिरहेका थिए। त्यो समयमा सबै धन सम्पत्ति सिद्धियो, छोराहरू सिद्धे, साथीभाइहरूले छोडेर गए, बच्चाहरूले गीत ज्याउन थाले। आफ्नै श्रीमतीले पनि के भने भन्दाखेरि, हे अयुब, तेरा परमेश्वरले के गर्यो यस्तो हुनुभन्दा त परमेश्वरलाई सराफेर मर भने। त्यो परिस्थितिमा पनि अयुबले के गरेका छन् भन्दाखेरि, अयुबले होइन, अयुबको एकपट्टि सास मात्र थियो त्यो बेलामा, घाउै घाउ थियो अयुबको त्यो शरीरमा, त्यो बेलामा कष्ट थियो, एकदमै चिन्तामा थियो उहाँ। तर त्यो परिस्थितिमा पनि अयुबले भनेका छन् कि मेरा परमेश्वर स्वर्गमा जीवित हुनुहुन्छ। हामी त्यस्तो विश्वास हामीमा हुनु पऱ्यो। अहिलेको समयमा हेर्ने हो भने, अहिलेको यो कोरोनाको अहिले जुन महामारी छ, संसारभरि यो महामारी छ, मानिसहरू दिनानुदिन मरिरहेका छन्, दिनानुदिन सयौँ हजारौँ लाखौँ मानिसहरू चाहिँ संसारभरिमा मरिरहेका छन्। यो परिस्थितिमा हामीले के गर्ने त? यो परिस्थितिमा अहिले साँच्चै भन्यो भने एउटै परिवारमा पनि कसै एउटा व्यक्तिलाई कोरोना लाग्यो भने त्यही परिवार पनि जान नसक्ने अवस्था छ, छेउमा जान नसक्ने अवस्था छ, छेउमा गएर केही गर्न सान्त्वना दिन नसक्ने अवस्था छ। जब मृत्यु भइसकेपछि पनि त्यो परिवारले देख्न नपाई अरूले नै त्यसलाई लगेर चाहिँ काम गर्ने पर्ने अवस्था आइसकेको छ है। यो कन्डिसन आएको छ कि, र यो परिस्थितिमा जब मान्छे एक्लो रहन्छ, जब मान्छे समस्यामा रहन्छ, जब मान्छे कष्टमा रहन्छ, जब मान्छे गरिबीमा रहन्छ, जब मान्छे चाहिँ दुःख कष्ट अभावमा रहन्छ, त्यो बेलामा हामीसँग परमेश्वर हुन्छ। हामी परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले कहिलेकाहीँ संसारका व्यक्तिहरू, संसारका थोकहरूमाथि धेरै भरोसा गरिरहेका हुन्छौँ, तर यो परिस्थितिमा परमप्रभु परमेश्वरले हाम्रो साथ कहिले पनि छोड्नुहुन्छ, छोड्नुहुन्न। जसले परमेश्वरमा विश्वास गर्छ, उहाँमा भरोसा गर्छ, उहाँमाथि चाहिँ विश्वास गर्छ भने परमप्रभु परमेश्वरले हामीलाई कहिले पनि छोड्नुहुन्न। तर एउटै मात्रै कुरा, हामी परमेश्वरमा कतिको दरिलो विश्वास राखेका छौँ। यूहन्नाको पुस्तकमा हामी देख्न सक्छौँ कि परमेश्वर रुख हुनुहुन्छ, हामी हाँगाहरू, परमेश्वर रुख हुनुहुन्छ, हामी हाँगाहरू, हाँगा हामी जब जति धेरै त्यो रुखमा बलियो भएर बस्न सक्यौँ त्यति नै हामी सुरक्षित हुन्छौँ। तर त्यो रुखबाट हामी छुटेर तल झऱ्यौँ भने, त्यो रुखबाट त्यो हाँगा झऱ्यो भने त्यो हाँगाको केही पनि अस्तित्व छैन। त्यो हाँगालाई मानिसले बटुल्छन्, लगेर आफ्नो के काममा प्रयोजन गर्छन्, कसैले आगो बाल्छन्, खरानी हुन्छ, त्यो खरानी भइसकेपछि त्यो हाँगाको एउटा अस्तित्व पनि हुँदैन। तर जबसम्म त्यो रुखमा हाँगा रहन्छ, त्यो हाँगाको एकदमै ठुलो महत्त्व छ। त्यस्तै प्रियहरू, हामी पनि त्यो रुख, परमेश्वर रुख हुनुहुन्छ, हामी हाँगाहरू, हामी हाँगाहरूले के गर्ने त भन्दाखेरि परमेश्वरमा भरोसाका साथ विश्वास गर्ने। हामीले यहाँनिर देख्न सक्छौँ कि फिलिपीको पुस्तकलाई हामी हेर्ने हो भने, यहाँ फिलिपीको पुस्तक 4:6-7 यसरी भन्दछ कि, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्, र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूमा रक्षा गर्छ। जब हामी हाम्रा कुराहरू परमेश्वरमा राख्छौँ, अवश्य पनि कुनै पनि चिन्ता, कुनै पनि समस्या नभएको व्यक्ति सायद कोही पनि नहोला। हरेक व्यक्तिको समस्या हुन्छ, हरेक व्यक्तिको पीडा हुन्छ, हरेक व्यक्तिमा सयौँ समस्या, चिन्ता, बिक्री, रोग, विराम, कष्ट, अभाव, गरिबीका कुराहरूले चाहिँ मानिसको जीवनमा सताइरहेको हुन्छ। यो परिस्थितिमा के गर्ने त भन्दाखेरि, बाइबलले भन्दछ कि कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर हुन्, र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूको मनलाई येशूले रक्षा गर्नुहुन्छ। जब हामी कष्टमा जान्छौँ, जब हामी अभावमा जान्छौँ, हामी जब हामी समस्यामा जान्छौँ नि, यस्तो परिस्थितिमा हामी परमेश्वरकोमा जानुपर्छ। व्यक्तिगत रूपमा होइन, हामी व्यक्तिगत रूपमा हामी परमेश्वरमा बलियो हुन सक्यौँ भने, हामी व्यक्तिगत रूपमा परमेश्वरमा भरोसा गर्न सक्यौँ भने, हामी व्यक्तिगत रूपमा परमेश्वरमा चाहिँ हामी
विश्वास गर्न सक्यौँ भने परमप्रभु परमेश्वरले त्यो परिस्थितिमा हाम्रो जीवनमा सेवा गर्नुहुन्छ। हामीलाई थाहा छ हाम्रो परमेश्वरमा केही पनि असम्भव छैन। मृत्युबाट जीवित पार्नुहुने परमेश्वर हुन्छ, अन्धारलाई ज्योति दिनुहुने परमेश्वर हुनुहुन्छ, लङ्गडाहरूलाई चाहिँ हिँड्न सक्ने बनाउनुहुने हाम्रा परमेश्वर हुन्छ। उहाँमा केही पनि असम्भव छैन, र पनि हामी किन विश्वास गर्न सकिरहेका छैनौँ त उहाँलाई भन्दाखेरि हामी अझ परमेश्वरमा अगाडि बढ्न आवश्यकता छ, अझ हामी परमेश्वरमा भरोसा गर्न आवश्यकता छ। हामी कहिलेकाहीँ हामी प्रशस्ततामा मात्रै हामी अलिकति परमेश्वरमा अगाडि बढिरहेका हुन्छौँ। जब हामीसँग प्रशस्त छ, हामीमा केही पनि अभाव छैन, हामी परमेश्वरलाई सजिलै धन्यवाद दिइरहेका छौँ। तर जब हाम्रो जीवनमा कष्ट आउँछ नि, जब हाम्रो जीवनमा समस्या आउँछ, जब हाम्रो जीवनमा चाहिँ धेरै चुनौतीहरू आउँछन् नि, त्यो परिस्थितिमा हामीले परमेश्वरलाई धन्यवाद दिन सकेका छौँ कि छैनौँ? त्यो परिस्थितिमा हामी परमेश्वरलाई चाहिँ आराधना गर्न सकेका छौँ कि छैनौँ? त्यो परिस्थितिमा चाहिँ हामीले परमेश्वरको वचनलाई पढ्न सकेका छौँ कि छैनौँ? त्यो परिस्थितिमा हामी परमेश्वरले मेरो जीवनमा काम गर्नुहुन्छ भनेर विश्वास गर्न सकेका छौँ कि छैनौँ? यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। प्रियहरू, म तपाईँहरूको बिचमा यही कुरा भन्छु कि हाम्रो जीवनमा जस्तो छ कि समस्या आओस् आउँछन्। मानिसको जीवनमा नै हो समस्या आउने, मानिसको जीवनमा नै हो कष्ट आउने, मानिसको जीवनमा नै हो यस्ता परिस्थितिहरू आउने। तर यो परिस्थितिमा हामी जब परमेश्वरको वचनमा दरिलो विश्वास राख्न सक्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा आश्चर्य कर्म गर्नेछ। तपाईँहरू अहिलेसम्म पनि परमेश्वरमा अझ बलियो हुन सक्नुभएको छैन है? परमेश्वरमा विश्वास गरेर हेर्नुहोस्, परमेश्वरमा चाहिँ आराधना गरेर हेर्नुहोस्, परमेश्वरमा चाहिँ भित्री हृदयदेखि परमेश्वरलाई प्रशंसा गरेर उहाँको उपस्थितिमा गएर तपाईँका कुरा परमेश्वरमा राख्नुहोस्। अवश्य पनि परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशिष दिनुहुनेछ, तपाईँले मागेका कुराहरू परमेश्वरले दिनुहुनेछ। विश्वास, जुन विश्वास सबैभन्दा महत्त्वपूर्ण कुरा यही छ कि हामी विश्वासका साथ परमेश्वर हामी जानुपर्दछ। श्रीमतीको 7:25-26 एउटा बालुवामाथिको विश्वास र चट्टानमाथिको विश्वास। जो व्यक्तिले बालुवामाथिको विश्वास राख्छ उसको केही पनि त्यो विश्वासप्रति उसले धेरै लामो समयसम्म टिकाउन सक्दैन। तर जसले चट्टानमाथि विश्वास गर्छ, चट्टान हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले चट्टानमाथि विश्वास गर्छ त्यो चट्टानमा जस्तो सुकै परिस्थितिहरू आओस्, जस्तो सुकै आधी भेरीहरू आओस्, जस्तो सुकै त्यो सङ्कष्ट आओस्, त्यो चट्टानमा चट्टानले हामीले चाहिँ सुरक्षा गर्छ। तर बालुवामा, जब हामी बालुवामा घर बनाउँछौँ, हामीले मत्तीको पुस्तकमा 7:25 हेर्छौँ भने दुईवटा घरको कुरा गरेको छ, एउटा बालुवामाथिको घर, एउटा चट्टानमाथिको घर। जब त्यो बालुवामाथिको घर छिट्टै बनाउन सकिन्छ, तर त्यो जब बालुवामाथिको घरमा चाहिँ जब बाढी आउँछ, हुरी आउँछ, त्यो घर सजिलै नष्ट हुन्छ। तर चट्टानमाथि बसालिएको घर केही समय लाग्छ, तर त्यो चट्टानमाथि जब त्यो घर बन्छ नि, चाहे जस्तो सुकै बतास आओस्, जस्तो सुकै हुरी आओस्, जस्तो सुकै आँधी बेरीहरू आओस्, कुनै कुराले पनि त्यो घरलाई चाहिँ चोट पुर्याउन सक्दैन। प्रियहरू, यस कारणले गर्दाखेरि हाम्रो विश्वास हाम्रा चट्टान परमेश्वरमा हुनुपर्दछ। जब हामी परमेश्वरमा विश्वास गर्छौँ भने परमप्रभु परमेश्वरले हाम्रो जीवनमा उहाँले सुरक्षा गर्नुहुन्छ। अहिलेको परिस्थिति एकदमै नाजुक परिस्थिति छ, मानिसहरूले एकअर्कालाई भरोसा गर्ने समय गइसकेको छ, मान्छेहरूमा आशा हराउँदै गइसकेको छ, मानिसहरू चाहिँ एकदम स्वार्थमा स्वार्थ भावना बोक्न थालिसकेका छन्। यो परिस्थितिमा होइन आफ्नो ज्यान कसरी बचाउने भन्नेतिर मात्रै लागिसकेका छन्। तर यो परिस्थितिमा हामी डराउनु पर्दैन, हामी आत्तिनु पर्दैन। हामी जति डराउँछौँ, आत्तिन्छौँ, त्यति नै हाम्रो शरीरमा चाहिँ त्यस्ता नकारात्मक कुराहरूले चाहिँ हामीलाई इफेक्ट पार्न सक्छ। तर हामी विश्वासका साथ परमेश्वरमा गयौँ भने, विश्वासका साथ परमेश्वरमा भरोसा गऱ्यौँ भने, विश्वासका साथ उहाँको उपस्थितिमा गयौँ भने, विश्वासका साथ परमेश्वरलाई धन्यवाद चढायौँ भने, विश्वासका साथ परमेश्वरले हामी प्रशंसा गर्छौँ भने, परमप्रभुले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। परमेश्वरले हाम्रो विश्वासले जाँच गरिराख्नु भएको हुन्छ। जब हामी कष्टमा जान्छौँ हाम्रो जीवन कस्तो हुन्छ, जब हामी समस्यामा जान्छौँ हाम्रो जीवन कस्तो हुन्छ, जब हामी प्रशस्तै प्रशस्त हामी जति सुकै हामीले चाहेका कुराहरू सबै छन् भने त्यस्तो जीवन त्यो परिस्थितिमा हाम्रो जीवन कस्तो हुन्छ, त्यो चाहिँ परमेश्वरले हेरिराख्नु भएको हुन्छ। यस कारणले गर्दाखेरि
हामी परमप्रभु परमेश्वरमा चाहे जस्तो सुकै परिस्थिति आओस्, मैले अघि पनि भने मानिसको जीवनमा सयौँ परिस्थितिहरू आउँछन् तर त्यो परिस्थितिमा पनि हामी परमप्रभु परमेश्वरमा चाहिँ विश्वासका साथ उहाँमा भरोसा गरेर परमेश्वरकोमा जान्छौँ भने परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। र आजको वचनबाट हामीले यही कुराहरू सिक्न सक्छौँ भने जब हामी विश्वासका साथ परमेश्वरमा प्रार्थना गर्छौँ, मैले अघि अय्युबको बारेमा भने तपाईँलाई, जब अय्युबले चाहिँ विश्वासका साथ परमेश्वरमा चाहिँ प्रार्थना गरेका थिए, परमेश्वरमा भरोसा गरेका थिए, परमेश्वरले अन्तिममा प्रशस्त आशिष दिनुभएको छ अय्युबको जीवनमा। हामीले हिजकिया राजालाई देख्न सक्छौँ, जब हिजकिया राजालाई चाहिँ अगमबाडी आएको छ, केही छिनमा तेरो चाहिँ मृत्यु हुँदैछ, केही छिनमा त मर्दैछस्, सबै कुराहरू ठिकठाक गर, त्यो बेलामा हिजकिया राजाले के गरे त भन्दाखेरि त्यो एउटा कस्तो परिस्थिति हो त, केही छिनमा मर्दैछस्, तर त्यो परिस्थितिमा पनि हिजकिया राजाले अरू केही पनि गरेका छैन, आफ्नो कोठाको ढोका लगाएर उनीहरूले प्रार्थना गर्न थालेका छन्, भित्तातिर फर्केर रुँदै रुँदै परमेश्वरमा प्रार्थना गरेका छन्। जब त्यो विश्वास परमेश्वरले देख्नुभयो, जब त्यो विश्वास परमेश्वरले अयुब हिजकिया राजाको विश्वासलाई जान्नुभयो, तब त्यही समयमा परमेश्वरले आश्चर्य कर्म गर्नुभयो कि अरू 15 वर्ष आयु फेरि पनि हिजकिया राजालाई पढाइदिनु भएको छ। हामीले कप्तानलाई देख्न सक्छौँ, जब कप्तानको नोकर चाहिँ बिरामी भएको थियो, पक्षघातले चाहिँ ऊ सुतेको थियो, कप्तानले चाहिँ आफ्नो सिपाहीहरूलाई प्रभु येशूलाई बोलाउन पठाए आफ्नो नोकरको निम्ति प्रार्थना गर्नलाई, तर जब येशू कप्तानको घर छेउमा आउनु भइसकेपछि कप्तानले भन्यो, हे तपाईँ चाहिँ त्यहीँबाट प्रार्थना गरिदिनुहोस्, तपाईँलाई स्वागत गर्नको म योग्यको छैन, तपाईँले त्यहीँबाट प्रार्थना गरिदिनुहोस्, मेरो नोकर निको हुन्छ। प्रभु येशू ख्रिस्टले त्यहाँनिर प्रार्थना गर्नुभएको छैन, उहाँले भन्नुभयो तिम्रो विश्वास जस्तो छ त्यस्तै तिम्रो नोकरलाई होस्। हामी के भएको थियो घटना भन्दाखेरि, त्यही समयमा कप्तानको नोकर चाहिँ निको भएको छ। हामी विश्वास, जब हामी विश्वासका साथ परमेश्वरमा प्रार्थना गर्छौँ, परमेश्वरमा हाम्रा कुराहरू राख्छौँ भने केही पनि असम्भव छैन, तर हामी विश्वास हामीले परमेश्वरमा गर्न सकेका छैनौँ, परमेश्वरमा चाहिँ भरोसा राख्न सकेका छैनौँ भने परमेश्वरबाट हामीले आशिष प्राप्त गर्न सक्दैनौँ, छुटकारा प्राप्त गर्न सक्दैनौँ, चङ्गाई प्राप्त गर्न सक्दैनौँ, परमेश्वरबाट पाउने आशिषहरू प्राप्त गर्न सक्दैनौँ। तर जो व्यक्ति व्यक्तिगत रूपमा हाम्रो जीवनबाट पहिलो प्राथमिकता परमेश्वरलाई बनाएर, हाम्रो जीवनको पहिलो प्राथमिकता परमप्रभु परमेश्वरलाई बनाएर हामी उहाँमा जान्छौँ, उहाँमा विश्वास गर्छौँ, परमेश्वरलाई प्रेम गर्छौँ, आराधना गर्छौँ, परमेश्वरको वचनलाई विश्वासका साथ अगाडि बढ्छौँ भने परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ, उहाँले अनुग्रह गर्नुहुन्छ, उहाँले हामीलाई शान्तिमा राख्नुहुन्छ, हामीलाई कष्टमा भएर जान दिनुहुन्न, हामीलाई रोग बिराममा भएर जान दिनुहुन्न, हामीलाई अभावमा भएर जान दिनुहुन्न, हामीलाई गरिबीमा भएर जान दिनुहुन्न, हामीले दुःख पाएर हिँडेको परमेश्वरले त्यस्तो परिस्थिति उहाँले चाहनुहुन्न, उहाँले के चाहनुहुन्छ भन्दाखेरि हाम्रो जीवनमा सुख शान्ति आनन्द परमेश्वरमा चाहिँ रमाएको चाहनुहुन्छ, परमेश्वरमा चाहिँ विश्वास गरेको चाहनुहुन्छ। जब हामी त्यसरी परमेश्वरमा भित्री हृदयदेखि विश्वासका साथ अगाडि बढ्छौँ भने परमेश्वरले हाम्रो जीवनमा आशिष कर्म गर्नुहुन्छ। हामी अहिलेको परिस्थितिमा कहिले एक्लो महसुस गर्छौँ होला, हामी एक्लो महसुस गर्छौँ, हामीलाई चाहेको जस्तो भइरहेको हुँदैन, हामीले सोचेको जस्तो भइरहेको हुँदैन, हामीले सोचेको मान्छेले चाहिँ हामीलाई सहायता गरिरहेको नहोला तपाईँ हाम्रो जीवनमा, त्यो परिस्थिति हामी कसलाई भरोसा गर्ने त भन्दाखेरि परमेश्वरलाई भरोसा गर्ने, परमेश्वरमा हामी जब भरोसा गर्छौँ, जब हामी परमेश्वरमा विश्वास गर्छौँ, जब हामी परमेश्वरमा उहाँको उपस्थितिमा जान्छौँ भने परमेश्वरले हामीलाई अवश्य पनि सहायता गर्नुहुन्छ। तर हामीले हाम्रा कुराहरू परमको परमेश्वरमा राख्नुपर्छ, जब हामी परमेश्वरमा हामी भरोसा राख्छौँ तब परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। यहाँ हामीले भजन सङ्ग्रहको 112:7 हामी हेर्छौँ भने अशुभ समाचारले त्यो कहिले पनि डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर रहन्छ। अशुभ समाचारहरू हामीलाई चाहिँ तर्साउने कुराहरू, हामीलाई चाहिँ समस्या ल्याउने कुराहरू, हामीलाई चाहिँ विभिन्न चुनौतीहरू ल्याउने कुराहरू, हामीलाई अप्ठ्यारोमा पार्ने कुराहरू चाहिँ
कुन बेला चाहिँ हामीले पार्छ भन्दाखेरि जब हामी परमेश्वरमा भरोसा गर्न सकेका छैनौँ भने मात्र असर पार्छ। तर जसले परमेश्वरमा विश्वास गरेको छ, जसले परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ सर्वशक्तिमान, सर्वज्ञानी, सर्वबुद्धिमान हुनुहुन्छ, हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीलाई अनन्त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो एकलौटे पुत्रलाई त हाम्रो निमित्त कलवरी क्रुसमा ढागिनलाई दिनुभयो, रगत बगाउन दिनुभयो, उहाँको हातमा चाहिँ किल्लाहरू ठोकिए, घोडामा किल्लाहरू ठोकिए, उहाँको कोखमा भाला रोपिएको छ, उहाँ बलिदान हुनलाई त परमेश्वरले दिनुभयो भने हामीलाई आशिष किन दिनुहुन्न त? अवश्य पनि आशिष दिनुहुन्छ, परमेश्वरले अवश्य पनि हाम्रो जीवनमा आशिष दिनुहुन्छ, अनुग्रह गर्नुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ। तर हामीले गर्नुपर्ने कुरा, हामी परमेश्वरका छोराछोरीले गर्नुपर्ने कुरा एउटै मात्रै कुरा, परमेश्वरमा चाहिँ विश्वास भरोसा अनि उहाँको उपस्थितिमा जाने कुरा हो। जब हामी यी कुराहरू गर्छौँ तब परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। र आजको वचनबाट हामीले के आशिष पाउन सक्छौँ भन्दाखेरि, यो परिस्थिति जुन अहिलेको एकदमै डरलाग्दो परिस्थिति छ, समस्या छ, सबै मानिसहरूको जीवनमा चाहिँ एउटा डरलाग्दो परिस्थितिहरू आइरहेको छ। यो परिस्थितिमा हामी के गर्ने त भन्दाखेरि परमेश्वरमा नजिक हुने, हामी डराउने होइन, परमेश्वरबाट टाढा जाने होइन, परमेश्वरको बच्चाबाट हामी टाढा टाढा जाने होइन, तर जतिसुकै परिस्थितिहरू आए तापनि, जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै चुनौती आए पनि, हामी चाहिँ परमेश्वरको वचनमा भरोसा गर्न आवश्यकता छ। जब हामी परमेश्वरमा विश्वास गर्छौँ तब परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ, जब हामी परमेश्वरमा भरोसा गर्छौँ परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। यस कारणले गर्दाखेरि हामीले आज यो वचनबाट यही आशिष प्राप्त गर्न सक्छौँ कि हामी नआत्यौँ, हामी कुनै कुरादेखि चिन्तित नहौँ, कुनै कुरादेखि हामी नडराउँ, तर परम प्रभुको वचनअनुसार हेरौँ। जब हामी परमेश्वरलाई प्रशंसा गर्छौँ, आराधना गर्छौँ, विश्वास गर्छौँ, उहाँको वचनअनुसार हिँड्छौँ, परम प्रभुको वचनलाई पालना गर्छौँ, हाम्रो भित्री हृदयदेखि परमेश्वरलाई धन्यवाद चढाउँछौँ, हाम्रा कुराहरू परमेश्वरलाई राख्छौँ, परमेश्वरलाई चाहिँ हामी पहिलो प्राथमिकतामा राख्छौँ भने परमेश्वरले अवश्य पनि तपाईँ र मेरो जीवनमा प्रशस्त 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 आशिष दिनुहुन्छ। हामीलाई परमेश्वरले चङ्गाई दिनुहुनेछ, छुटकारा दिनुहुनेछ, हामीलाई अभावमा राख्नुहुने हुने छैन परमेश्वरले, हामीलाई सतावटबाट चाहिँ हामीलाई टाढा राख्नुहुनेछ, हामीलाई रोग बिरामबाट चाहिँ टाढा राख्नुहुनेछ, हामीलाई विभिन्न अभावहरूबाट चाहिँ परमेश्वरले टाढा राख्नुहुनेछ। यस कारणले गर्दाखेरि हामी यो परिस्थितिमा, यो अहिलेको यो महामारी कति लामोसम्म हुन्छ हामीलाई थाहा छैन, यो पछि पनि कस्तो महामारी आउला भन्ने कुरा हामीलाई थाहा छैन, तर जस्तो सुकै समस्या होस्, जस्तो सुकै परिस्थिति होस्, हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, प्रशंसा दिनुपर्छ, आराधना गर्नुपर्छ। जब हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, प्रशंसा गर्छौँ, आराधना गर्छौँ, तब परमेश्वरले तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष दिनुहुन्छ। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद। यो जति पनि जता जताबाट यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूलाई म विशेष गरी धन्यवाद भन्न चाहन्छु, र यो वचनबाट केही हौसला तपाईँले प्राप्त गर्नुभयो होला, तपाईँहरूले परमेश्वरको वचनअनुसार हिँड्नुहोस्, परमेश्वरको वचनअनुसार आफ्नो जीवनलाई चलाउनुहोस्, परमेश्वरले अवश्य पनि तपाईँ र मेरो जीवनमा प्रशस्त आशिष